आईसीपी शुरुआत भैस दुई तीर कवर हुन्छ यो साइड बस्दा महोत्तरीको नेपाल भारत सिमाना हामी दुई ठाउँको भिजिट गऱ्यौँ, एउटा चाहिँ बिठामोर अर्को शम्शी। खास यो भिजिटको उद्देश्य अहिले सीमा नाकामा हुने चोरी अपराधका घटनाहरू, लागू पदार्थ दुर्व्यसनका विभिन्न क्रियाकलापहरू, यसै गरी शान्ति सुरक्षाको अवस्था र राजस्व सङ्कलनको अवस्था, यी विभिन्न विषयमा हाम्रो मन्त्रालयको तर्फबाट हामीले चासो राखेका थियौँ। हाम्रो मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने यी विभिन्न क्रियाकलापहरू अहिले भिजिट गरिसकेपछि हामी यो क्षेत्रमा राजस्व सङ्कलनको अवस्था राम्रो पायौँ। करिब करिब 85%भन्दा बढी राजस्व उठेको अवस्था छ, शान्ति सुरक्षाको अवस्था सामान्य छ र खास गरेर चोरी निकासी अपराधका घटनाहरू लगायत लागू पदार्थ दुर्व्यसनका विषयहरूमा चोरी छिपी यो चाहिँ राति यो चाहिँ अलिकति चोरी निकासीको घटनाहरू हुने गरेको हामीले सामान्य जानकारी पनि पायौँ र अहिले उताको अवस्था अलिक सामान्य नै रहेको हामीले जानकारी प्राप्त गर्यौँ। Yeah, right.